बाडलप्रति थबाङको रोल्पाको रुकुमको सहानुभूति छ र त आज हामी बाडलसँगै छौँ अथवा चाहिँ संयुक्त जनमोर्चाले भन्दा पनि त्यो बेलाको तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसको सरकार थियो। त्यो सरकारको दमनको कारणले गर्दाखेरि नै माओवादी जनयुद्ध छिटो चाहिँ उचाइमा आयो भन्ने चाहिँ हाम्रो ठमेइ हो। कम्तीमा धेरै बलिदान दिने रुकुम रोल्पालाई चाहिँ संयुद्धको एउटा नमुना बस्तीको रूपमा किन थालनी गरेन त? मेरो प्रश्न यहाँ हो। प्राण पञ्चहरूसँग चाहिँ उहाँले लडाइँ खेल्नुभएको मेरो आँखाले हेऱ्यो, त्यसले मेरो दिमाग र मेरो दिलमा छोयो। त्यसो हुँदै गर्दाखेरि मलाई एउटा अस्तित्वको रक्षाका लागि त्यो सोसाइटी नै एकापट्टि र हामी अर्कोपट्टि भइसकेपछि चाहिँ समाजमा जिउनको लागि विकल्प भन्ने चाहिँ मेरो दिमागमा आएर जसरी म जिएको अथवा चाहिँ म जन्मेको समाजमा चाहिँ त्यो मैले पाएको थिएन। त्यहाँ चाहिँ जो गरिब छ, जसको शक्ति हुँदैन, जसको पहुँच हुँदैन, उनीहरूमाथि उत्पीडन हुन्थ्यो। तर थबाङमा मैले त्यो पाइनँ। खास गरी त्यो विभाजनसँगै चाहिँ जनता तरङ्गित थिए। हामीले त्यो बेलासम्म के आशा गरेका थियौँ भने चाहिँ पार्टी विभाजन विचार राजनीति र एजेन्डाको कारणले होइन। साँच्चीकै भन्ने हो भने पार्टी विभाजन कमरेड प्रचण्ड र कमरेड माधव नेपालको कारणले विभाजन भएको हो। खास गरी जीवनजी, म कम्युनिस्ट आन्दोलन र विचारमा बढी आकर्षित हुनुको कारण चाहिँ म व्यक्तिगत हिसाबले पनि मेरो बाबा म 8 महिना हुँदाखेरि बित्नुभयो रे। त्यस कारणले त्यो बेलाको तत्कालीन शासकहरू जो लोकल शासकहरू थिए, मुख्य जिमाल प्रधान पञ्चहरू थिए, उनीहरूले हाम्रो चाहिँ घर जग्गा हडप्ने, हाम्रो अन्नबाली हडप्ने, घर भट्काइदिने त्यो खालका चाहिँ काम गर्दै गर्दाखेरि म अराउन्ड 12 वर्षको उमेर हुँदाखेरि हाम्रो सम्पत्ति बचाउका लागि रोल्पाको लिबाङको अदालतमा चाहिँ मैले मुद्दा लडेको थिएँ। र त्यसो भएको कारणले मेरो व्यक्तिगत जीवनमा निकै चाहिँ उत्पीडन चाहिँ थालनी भएको थियो। र मेरो आमाले मेरै अगाडि नै 3-4 जना चाहिँ त्यो मुख्य जिमाल प्राण पञ्चहरूसँग चाहिँ उहाँले लडाइँ खेल्नुभएको मेरो आँखाले हेऱ्यो, त्यसले मेरो दिमाग र मेरो दिलमा छोयो। त्यसो हुँदै गर्दाखेरि मलाई एउटा अस्तित्वको रक्षाका लागि त्यो सोसाइटी नै एकापट्टि र हामी अर्कोपट्टि भइसकेपछि चाहिँ समाजमा जिउनको लागि विकल्प भन्ने चाहिँ मेरो दिमागमा आएर म थबाङ 2045 सालमा चाहिँ पढ्न सुरु गरेँ, 8 क्लास। त्यसपछि त्यहाँका विद्यार्थी सङ्गठन जो अखिलसँग चाहिँ मेरो चाहिँ साइनो जोडियो र म 48 सालमा चाहिँ त्यहाँको विद्यार्थी सङ्गठनको चाहिँ अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि मैले कम्युनिस्ट विचार, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट कार्यक्रम, कम्युनिस्ट नेतृत्व बारेमा चाहिँ बुझ्ने मैले चाहिँ मौकाहरू पाएँ। र मैले यो थाहा पाएँ कि उत्पीडितहरूको पक्षमा लड्ने, साँच्चीकै उनीहरूको पक्षमा चाहिँ न्याय दिलाउने र जनताको राजनीतिक पार्टी र शक्ति भनेको नै कम्युनिस्ट पार्टी हो र त्यो विचार हो भन्ने कुरो चाहिँ मेरो दिमागमा साँच्चीकै भन्ने त्यो बेलामा ग्रहण गरेँ। त्यसो भएको कारणले नै म एउटा त थबाङमा पढ्नु, त्यसैबाट मेरो राजनीतिक चाहिँ यात्रा चाहिँ सुरु हुनु र त्यसलाई चाहिँ बढी प्रभाव पार्ने भनेको जो मेरो व्यक्तिगत जीवनमाथि जो लोकल शासकहरूले जो उत्पीडन मचाए त्यसको परिणाम नै म कम्युनिस्ट विचार र थबाङसँग म जुटिनु पुगेँ हो। यसो थियो, म थबाङ अब अहिले पनि मेरो गाउँपालिका हो, म छिमेकी गाउँ हो। त्यहाँ खास गरी हाम्रो गाउँको भन्दा त्यहाँको गाउँको चाहिँ समाजको त्यहाँको संरचना, त्यहाँका शैलीहरू, त्यो समाजलाई विस्तार गर्ने चलाउने तरिकाहरू फरक थिए। जसरी म जिएको अथवा चाहिँ म जन्मेको समाजमा चाहिँ त्यो मैले पाएको थिएन। त्यहाँ चाहिँ जो गरिब छ, जसको शक्ति हुँदैन, जसको पहुँच हुँदैन, उनीहरूमाथि उत्पीडन हुन्थ्यो। तर थबाङमा मैले त्यो पाइनँ। थबाङमा सबै खालका चाहिँ मान्छेहरू थिए, तर उनीहरूमा त्यो खालको चाहिँ एकले अर्कोलाई उत्पीडन गर्ने खालको चाहिँ त्यो खालको मैले चाहिँ कतै पनि पाइनँ।
त्यसले पनि मलाई प्रभाव पार्यो। यो जस्तै अरू समाजमा निर्माण गर्न पाए समाज कति राम्रो हुन्थ्यो। उत्पीडितहरू कम्तीमा चाहिँ उनीहरू दुखी हुँदैनथ्यो होला, भिक्टिम हुँदैनथ्यो होला, र यो समाज चाहिँ फरक ठाउँमा चाहिँ फरक उचाइमा चाहिँ स्थापित हुन्थ्यो भन्ने खालको चाहिँ मलाई एकदमै त्यो खालको चाहिँ तपाईँको फिलिङ हुन्थ्यो। र म थबाङप्रति, थबाङका समाजप्रति, त्यहाँका चाहिँ तपाईँको कम्युनिस्ट पार्टीको जुन चाहिँ एउटा संस्कार थियो, एउटा व्यवस्थापन थियो, एउटा जुन खालको चाहिँ समाजलाई लिड गर्ने खालको एउटा नीति थियो, त्यसमा चाहिँ निकै चाहिँ फरक थियो र म प्रभाव परेका थिएँ। खास गरी त्यो बेलामा मेरो एउटा पुस्ताको हिसाबले त उहाँहरू धेरै अगाडि हुनुहुन्थ्यो, मेरो पुस्तामा हुनुहुन्न थियो। तर त्यो बेलामा चाहिँ हाम्रो पूर्व माननीय सांसद बर्मन बुढा मगर, म उहाँको घरमा नै म डेरा गरेर बसेको थिएँ पहिलो पटक। उहाँको सामिप्यतामा म पुगेको थिएँ पहिले। त्योसँगै मैले त्यहाँका स्थापित नेताहरू धरमरोका मगर, कमल जाकरी, दिलमान बुढा, त्यो पुस्ताका पुरानो पुस्ताका नेताहरू, तेजमान गर्थे जो शहीद हुनुभयो, कमरेड दीर्घ, होइन, उहाँहरूसँग एक खालको चाहिँ भलाकुसारी हुँदै गर्दाखेरि अझै त्योभन्दा पछिल्लो पुस्तामा चाहिँ सन्तोष बुढा मगर र इन्द्र बुढा मगरहरू, जयप्रकाश रोका मगरहरू, अनि त्योसँगै कला क्षेत्रमा भन्नुहुन्छ भने रेशम शाह हुनुभयो, होइन, अनि त्योसँगै अब अन्य चाहिँ साथीहरूसँग, विद्यार्थी नेताहरूसँग चाहिँ मेरो चाहिँ एक खालको सामिप्यता भयो र त्यसले अझै जनसम्बन्ध गाढा बढ्दै गयो र विचारमा चाहिँ अझै विकास हुने र विकास गर्ने खालको एक खालको भावना पैदा भएको। सामान्यतया त्यहाँ पनि एक खालको वर्ग त थियो, तर कम्युनिस्ट विचारधाराका चाहिँ वर्ग अथवा शक्तिको चाहिँ हस्तक्षेपमा त्यो बाँचेको कारणले अरू चाहिँ जस्तै पुँजीवादी विचारमा आस्था राख्नेहरू चाहिँ त्यो डोमिनेसनमा थिए र उनीहरू सट्टामा आउन सकेनन्। तर त्यो खालको अन्तर्विरोध चाहिँ निकै चर्को खालको थिएन, त्योभन्दा पहिले अलि चर्को थियो भन्ने मैले सुनेका थिएँ। जुन बेलामा चाहिँ बर्मन बुढा मगर र रामकुमार बुढा मगरहरूको बिचमा चाहिँ पुरा हाकाहाकी लडाइँ चल्ने, एकले अर्कोलाई जेल हाल्ने, मुद्दा लामो समय विभिन्न खालका चाहिँ मुद्दाहरू चाहिँ लड्ने, गाउँलाई नै तहस नहस पार्ने, त्यो खालका चाहिँ प्रक्रिया समेत चाहिँ बेहोरेको थियो रे भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ। तर पछिल्लो चरणमा चाहिँ त्यो स्थिति हुन पाएन। बरु चाहिँ तत्कालीन चाहिँ जनमोर्चाको राजनीति अथवा तत्कालीन चाहिँ नेकपा एकता केन्द्रको विचार, त्यसले चाहिँ बढी प्रभाव पारेको कारणले त्यसको लाइनमा नै त्यो समाज र त्यो गाउँ चाहिँ चलिरहेको थियो। यसमा त यसो छ जीवनजी, रोल्पा रुकुम लगायतका चाहिँ जो एउटा जो पहाडी भूभागहरू छन्, त्यो बस्तीहरू छन्, जहाँ पञ्चायतकालमा चाहिँ लोकल शासकहरूले निकै तपाईँको दमन गरेका थिए, शोषण गरेका थिए, जसमा ठबाङ र रोल्पा पनि अछुत रहेन। त्यो बेलाका प्रधान पञ्चहरू, त्यो बेलाका मुख्य जिमलहरू, त्यो बेलाका शासकहरू, त्यो बेलाका राज्यका निकायका चाहिँ प्रतिनिधिहरूले निकै उत्पीडन मचाउँथे। त्यसकारणले त्यो उत्पीडनको विरुद्धमा कसरी हामी चाहिँ प्रतिवाद गर्ने त भन्ने प्रश्न चाहिँ जनताको अगाडि चाहिँ उभिएको थियो। हो, त्यो उत्पीडनको पक्षले गर्दाखेरि नै यसबाट हामी मुक्ति पाउने, मुक्त हुने अथवा चाहिँ स्वतन्त्र हुने चाहिँ उपाय के हो त भन्ने कुरो भयो। त्यो उपाय खोज्दै जाँदाखेरि चाहिँ त्यो बेलामा 2012-13 सालतिर कमरेड मोहन विक्रम सिंह चाहिँ त्यहाँ पुग्नु भएको भन्ने चाहिँ अहिले इतिहासले भन्छ। र उहाँले त्यो बेलामा नै कम्युनिस्ट पार्टीको चाहिँ स्थापना गरिदिएको र त्यो बेलादेखि नै अहिलेसम्म चाहिँ कम्युनिस्ट विचारमा त्यो बस्ती, त्यो भूगोल, त्यहाँका समाज अदिरहेको भन्ने छ। त्यसो भएको कारणले खास गरी त्यो चाहिँ एउटा कम्युनिस्ट विचारले चाहिँ पछि त्यसलाई गाइड गरे एउटा कुरा रह्यो। तर त्यसलाई, त्यो बस्तीलाई, त्यो समाजलाई त्यो ठाउँमा चाहिँ अगाडि बढाउने मुख्य चाहिँ भूमिका भनेको राज्यका प्रतिनिधिहरू जो प्रधान पञ्चको रूपमा थिए, मुख्य जिमालको रूपमा थिए, या अन्य चाहिँ तपाईँको
कुनै पनि प्रशासकीय चाहिँ तपाईँको निकायमा थिए, उनीहरूको कारणले गर्दा नै त्यहाँ कम्युनिस्ट विचार जबरजस्त चाहिँ स्थापना हुन चाहिँ पुगेको यो सत्य हो। खास गरी थबाङ लगायत रोल्पा रुकुमका जनताहरू निकै इमान्दार हुन्छन्, विश्वासिला हुन्छन्, इमान्दार हुन्छन् र पट्टिबद्ध पनि हुन्छन्। जबकि उनीहरूमा एक खालको विचार, सिद्धान्त या कुनै पनि कार्यक्रमको सवालमा चाहिँ यदि उनीहरू चाहिँ स्पष्ट भयो भने, उनीहरू कन्भिन्स भयो भने उनीहरूबाट धोका कहिले हुँदैन। जसको मिसन जहाँ पुग्नुपर्ने हो, जस्तो क्षति बेहोरेर भयो पनि त्यो चाहिँ दायाँ बायाँ हुँदैन। त्यसो भएको कारणले त्यो इमान्दारिता र त्यो प्रतिबद्ध चाहिँ तपाईँको सोच, व्यवहार र त्यो स्वाभिमानी चरित्रलाई चाहिँ मध्यनजर गरेर थबाङ लगायतका चाहिँ रुकुम रोल्पालाई पटक पटक नेपालका कम्युनिस्ट नेता र शक्तिहरूले तपाईँको प्रयोगशालाको रूपमा पनि प्रयोग गरे। एउटा परीक्षण गर्ने चाहिँ अब परीक्षण केन्द्रको रूपमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई विकास गरे र नेता अथवा चाहिँ कुनै पनि राजनीतिक शक्ति जो कम्युनिस्ट विचारधाराका शक्तिहरूले चाहिँ कम्युनिस्ट ब्रान्डको रूपमा चाहिँ थबाङ देखाउने, तर थबाङले जे चाहिँ कल्पिएको हो, जे सोचेको त्यो काम चाहिँ कहिले नगर्ने, यो कुरा पक्कै हो। त्यस कारणले 2038 सालमा चाहिँ पञ्चायतकालीन अवस्थामा समेत सैनिक अपरेसन हुँदा समेत चाहिँ दायाँ बायाँ नभएको चाहिँ बस्ती हो थबाङ। त्योभन्दा पछिल्लो बहुदल ल्याउने सवालमा भन्नुहोस्, या तपाईँको गणतन्त्र ल्याउने सवालमा भन्नुहोस्, या जनयुद्धको थालनी गर्ने सवालमा भन्नुहोस्, थबाङ लगायतका रोल्पा रुकुमका बस्ती साँच्चीकै त्यो चरित्रको र त्यो खालको चाहिँ एउटा स्वाभिमानी स्वभावको नभइदिएको भए जनयुद्ध 6 महिना होइन 6 दिनमा सिद्धिन सक्थ्यो। सायद 10 वर्ष जनयुद्ध थबाङ रोल्पा अथवा चाहिँ रुकुमबाट नभएर कुनै भूगोल अरू अन्य भूगोलबाट चाहिँ थालनी भइदिएको भए आज हामी जनयुद्धको विषयमा यसरी गौरवका साथ चाहिँ व्याख्या गर्ने त्यो दिन नआउन सक्थ्यो। र त आज थबाङका जनताले सोधिरहेका छन् नि त, हामीले साँच्चीकै बलिदानी भावका साथ एउटा ऐतिहासिक कीर्तिमान कायम गर्ने गरी जो हामी जनयुद्धलाई चाहिँ तपाईँको बलिदान चढाएका थियौँ, जसको लक्ष्य किन चाहिँ डगमगियो, बिचमा नेताहरू किन पछाडि परे, पछाडि फर्के त? पार्टी कहाँ छ? त्यो बेलाको बलिदानको जगबाट स्थापित चाहिँ हाम्रा सेनाहरू कहाँ छन्? जनसेनाहरू। त्यो बेलाको क्रान्तिकारी जुझारू हाम्रो पार्टी कहाँ छ? त्यो बेलाका जुझारू हाम्रो नेतृत्व कहाँ छन्? हामीले बनाएका चाहिँ जनकम्युनहरू कहाँ छन्? त्यो बेलाका अन्यायमा परेका जनतालाई न्याय दिनका लागि स्थापना गरेका जन अदालतहरू कहाँ छन्? जनसत्ताहरू कहाँ छन्? यो प्रश्न थबाङले गरिरहेको छ। त्यसकारणले उसको त्यो चाहिँ लिगेसीलाई जीवित राख्नका लागि थबाङले चाहिँ विकल्प रोजिरहेको यो सत्य कुरा हो। त्यसैले थबाङले या रोल्पा रुकुमले नेपाललाई र नेपालीलाई चाहिँ मुक्ति र अधिकार दिँदै गर्दाखेरि र उनीहरूको जनता र देशको पक्षमा चाहिँ बलिदान दिँदै गर्दा, योगदान दिँदै गर्दा, पसिना दिँदै गर्दाखेरि थबाङ आज किन बन्डक भयो त? थबाङ आज कम्युनिस्टहरूलाई चाहिँ खुल्ला एउटा रूपमा चल्न सक्ने चाहिँ खुल्ला कारागारको रूपमा किन परिणत गरियो त भन्ने प्रश्न उठिसक्यो। आज यो बहस फरक ढङ्गले उठेको छ। त्यस कारणले कम्युनिस्ट विचारलाई कार्यान्वयन गर्ने नाममा, कम्युनिस्ट विचारको एउटा विचार र आन्दोलनको केन्द्रको रूपमा चाहिँ त्यो बस्तीलाई स्थापित गर्ने नाममा यो बस्ती नै किन आज चाहिँ बन्डक भयो, किन दुखी भयो, किन स्वतन्त्र भएन भन्ने खालको प्रश्न उठ्यो। त्यस कारणले थबाङको इतिहास र लगानी अथवा चाहिँ त्यसको चाहिँ योगदानलाई साँच्चीकै जीवित राख्ने र उसको जुन लक्ष्य हो त्यो प्राप्ति गर्ने हो भने यसलाई नयाँ उचाइमा विकास गर्न जरुरी छ भन्ने प्रश्न उठ्यो। त्यस कारणले अहिले त्यो प्रश्नको जवाब दिनका लागि हाम्रा कोसिसहरू जारी छन्। खास गरी यसो हो, 10 वर्ष जनयुद्धको मुख्य
फिल्ड योजनाकार भनेको रामबहादुर थापा बादल नै हो। म त्यसमा समाहित भएको एकजना चाहिँ सदस्य हुँ। म वर्ग सङ्घर्षदेखि लिएर जनयुद्ध थालनीसम्ममा चाहिँ प्रत्यक्ष हेरेको होइन कि बोगेको बेहोरेको एकजना मान्छे जीवित छ भने त्यो मान्छेको नाम हो नवीन रोका मगर। सायद जनयुद्ध स्थापना गर्नको लागि या त्यसको थालनी गर्नको लागि तत्कालीन पार्टीले रामबहादुर थापा बादललाई रापती क्षेत्रको चाहिँ इन्चार्ज बनाएर त्यो बस्तीमा नपठाएको भए जनयुद्ध आजको दिनसम्म थालनी हुँदैन थियो होला। त्यसमा चाहिँ कमरेड प्रचण्ड र बादलहरू निकै चाहिँ तपाईँको सही ढङ्गले विश्लेषण गरेर सही व्यक्तिलाई पनि त्यहाँ पठाउनु भयो, सही बस्ती र सही चाहिँ भूगोललाई पनि कोइन गर्नुभयो भन्ने चाहिँ हाम्रो ठमाइ हो। त्यस कारणले सिस्ने जलजला त अझ धेरै पछाडि कुरा हो। सिज अभियान त त्योभन्दा अगाडि त युद्धको चाहिँ तयारीका लागि, सङ्घर्षका तयारीका लागि जुन बेलामा हामी पदिरहेको थियौँ त्यहाँ चाहिँ त्यतिखेर हामीले चाहिँ अन्डरग्राउन्ड रूपमा चाहिँ तपाईँको हामीलाई क्लासहरू दिनुहुन्थ्यो, शिविरमा कोचिङ गर्नुहुन्थ्यो बादलले। हाम्रो मुक्ति यसरी हुनेछ, हामीले अहिलेको समाज यस्तो छ भने हामीले यस्तो खालको समाज बनाउनेछौँ, फरक खालको समाज, देशलाई फरक ढङ्गले विकास गर्नेछौँ, यहाँका जनताको बिचमा चाहिँ समानता र सामाजिक न्याय सहितको चाहिँ समाज निर्माण गर्नेछौँ भन्ने त्यो पिक्चर देखाइदिनुहुन्थ्यो उहाँले। जसको कारणले बालकदेखि त्यो बेलाका हामी बालकदेखि युवा र वृद्धसम्म चाहिँ आकर्षित भएर चाहिँ साँच्चीकै किल्लाको केन्द्र, कम्युनिस्ट किल्लाको केन्द्र, जनयुद्धको किल्लाको केन्द्र, जनयुद्धको चाहिँ एउटा राजधानीको रूपमा नै यहाँबाट विकास गरौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यसो भएको कारणले हामी हिजो वर्ग सङ्घर्ष बेलामा जुन बेलामा जनयुद्ध थिएन त्यसको चाहिँ तपाईँको काफी प्रिपेरेसनका लागि, पूर्ण तयारीका लागि वर्ग सङ्घर्षको नाममा चाहिँ लट्ठी आन्दोलन चलाउने त हामी हौँ नि। लट्ठी लडाइँ थियो, लड्डी दल निकै त्यो बेलामा चाहिँ निकै चाहिँ लडाइँ चलेको थियो र त्यसलाई त्यो हिसाबले भूमिगत हिसाबले कार्यकर्ता र सेनाहरू पनि तयार पार्ने, अब जनयुद्धका चाहिँ बन्दोबस्ती र तपाईँको त्यसका आधारहरू पनि निर्माण गर्ने, त्यसको तयारी काफी रूपमै, बाहिर रूपमा चाहिँ वैधानिक रूपमा चाहिँ सांस्कृतिक कार्यक्रमद्वारा अथवा चाहिँ अन्य वैधानिक कार्यक्रमहरूद्वारा चाहिँ त्यो बस्तीमा कार्यक्रम गर्ने काम भयो, जसको लागि फेरि नेता मणि थापाको ठुलो योगदान छ। मणि थापाले त्यो जुन चाहिँ तपाईँको उहाँ त एउटा जनगायक पनि हो, जनकलाकार, वरिष्ठ कलाकार पनि हुनुहुन्छ। उहाँले धेरै चाहिँ तपाईँको गीतहरू लेखेर सङ्गीत भरेर जो रुकुम रोल्पाको बस्तीमा उहाँले चाहिँ नचाउने काम गर्नुभयो। हामी नचाउनेमा पनि पर्छौँ, हामी नाच्यौँ, हामी त्यो नाच्दै तपाईँको बस्ती जगाउने काम त्यसले ठुलो भूमिका थियो। त्यस कारणले सांस्कृतिक आन्दोलनद्वारा चाहिँ रोल्पा रुकुमलाई जगाउनेमा मणि थापाको योगदान छ। एउटा जुन लडाकु दस्ता निर्माण गरेर बल प्रयोगद्वारा पनि तपाईँको हस्तक्षेप गर्नुपर्छ भन्ने काममा चाहिँ जनयुद्धसँग चाहिँ जोड्नुपर्छ र त्यहाँसम्म विकास गर्नुपर्छ भन्नेमा चाहिँ मुख्य निर्णायक भूमिका भनेको फिल्डमा नै बसेर भूमिका खेल्ने भनेको कमरेड बादल नै हो। र जो सिज अभियानसम्म आउँदासम्म राज्यले ठुलो दमन गर्यो रोल्पा रुकुममा, त्यहाँ लुटपाट गर्नेदेखि लिएर, बलात्कार गर्नेदेखि लिएर, झुट्टा मुद्दा लगाउनेदेखि लिएर मान्छे मार्नेसम्म चाहिँ त्यो काम गर्यो। मलाई अहिले पनि सम्झना छ, मेरो गाउँबाट नै एकै दिनमा 68 जना मान्छेलाई चाहिँ समाएर लगेको थियो कि होइन। उनीहरूका दोष त केही पनि थिएन नि, तर तत्कालीन जनमोर्चा, संयुक्त जनमोर्चा नेपालले गरेको कार्यक्रममा उनीहरू सहभागी हुनु। तत्कालीन चाहिँ जलजला सांस्कृतिक परिवार जसका कलाकार हामीहरू थियौँ त्यसको नेतृत्व चाहिँ हाम्रो सन्तोष बुढा मगरले गर्नुहुन्थ्यो। त्यसमा चाहिँ उहाँहरू त्यो सांस्कृतिक कार्यक्रममा सहभागी भए बापत चाहिँ उहाँहरूलाई चाहिँ त्यो कारबाही गरेको थियो। र अन्ततः त्यसले के गरिदियो भने चाहिँ माओवादी जनयुद्ध थालनी गर्नका लागि जनतालाई चाहिँ सेन्टिमेन्ट चाहिँ तपाईँको प्राप्त गर्ने मौका भयो, जनतालाई त्यो त आकर्षित गर्ने मौका भयो। त्यसो भएको कारणले त्यहाँ त्यो बेलामा चाहिँ मणि थापाले एउटा गीत लेख्नु भएको छ, हाम्रो रोल्पामा पुलिसहरू पसेर जिती जाम्ता गरिबका लगे लुटेर भन्ने। त्यो कति मार्मिक छ।
त्यो सँगै त्यो बेलामा मैले पनि एउटा गीत लेखेको थिएँ हैन, जलजलाले आह्वान गर्दैछ, भोका नाङ्गा लौ उठ भन्दैछ भन्ने। त्यो दुईटा गीत निकै चर्चित थियो त्यो बेलामा। त्यसले चाहिँ जनतालाई जुरुक जुरुक उठाइदियो र यसरी त्यहाँ वातावरण मिल्यो। र मलाई लाग्छ त्यो बेलामा सायद तत्कालीन नेकपा एकता केन्द्रले अथवा चाहिँ संयुक्त जनमोर्चाले भन्दा पनि त्यो बेलाको तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसको सरकार थियो। त्यो सरकारको दमनको कारणले गर्दाखेरि नै माओवादी जनयुद्ध छिटो चाहिँ उचाइमा आयो भन्ने चाहिँ हाम्रो ठम्याइ हो। कमरेड प्रचण्डलाई त धेरैले चाहिँ चिन्दैनथे। मलाई याद छ कमरेड प्रचण्डलाई एकपटक हामीले स्वीकृति दिएका थियौँ गजुलमा, रोल्पाको गजुलमा, जो शहीद कमरेड चाहिँ सुनिलको घरमा, त्यहाँ हाम्रो दस्ताले चाहिँ स्वीकृति दिएका थियौँ। तर त्यतिखेर चाहिँ यो कमरेड प्रचण्ड भनेर हामीलाई भनेको थिएन। जस हाम्रो नेता हो भन्ने चाहिँ हामीलाई चाहिँ सूचना थियो। हाम्रो तहमा नै त्यो थाहा थिएन भने अन्य तहमा त थाहा हुने कुरो होइन। त्यसकारण पछिल्लो धेरै समयसम्म पनि कार्यकर्ताहरूको बिचमा चाहिँ प्रचण्ड भनेको नै बाडल रहेछ भन्ने पनि परेको थियो। र एकपटक पार्टीभित्र एकदम घमासान चाहिँ अन्तर्विरोध पनि चलेको थियो नि त। प्रचण्ड पद चाहिँ निर्णय गर्ने बेलामा त्यो विशेष आधार इलाका र विशेष चाहिँ जिल्लाहरूमा चाहिँ कुनै चाहिँ नेताहरूले, कार्यकर्ताहरूले प्रचण्ड पद जिन्दाबाद भनेर वाल पेन्टिङ गर्दाखेरि त्यहाँका बहुसङ्ख्यक चाहिँ कार्यकर्ता नेताहरूले बाडल पद चाहिँ जिन्दाबाद भनेर लेखेका थिए। त्यो बाडलको योगदान प्रतिको आकर्षण हो। सायद जनयुद्धलाई चाहिँ डिजाइन गर्ने डिजाइनर नै बाडल हो। त्यसमा फिल्डमा चाहिँ अहिलेको उपराष्ट्रपति नन्दकिशोर पुन मगरले खेल्नुभयो, उहाँ लगायतका नेताहरूले खेल्नुभयो। तर चाहिँ त्यसको डिजाइनर भनेको चाहिँ बाडल नै हो। तर बाडल किन स्थापित भएन त भन्ने प्रश्न पनि उठ्छ। सायद नेताहरू पार्टी इमान्दार भइदिएको भए बाडल एउटा फर्स्टम्यान भएर लिडरसिप गर्ने एउटा क्षमता र तपाईँको प्रेसिज पैदा भएको पनि थियो। तर नेतृत्व त्यसमा इमान्दार रहेन। बरु बाडललाई चाहिँ कसरी हुन्छ सायद लगाउनेतिर चाहिँ नेताहरू अथवा चाहिँ पार्टीले त्यहाँ चाहिँ तपाईँको गल्ती गर्दाखेरि पार्टी कमजोर भएको हो। त्यस कारणले सायद मलाई लाग्छ जनयुद्धको इमान जमानका साथ नेताहरूले, कुनै पनि कार्यकर्ताले, कुनै पनि विशेषज्ञहरूले विश्लेषण गर्दाखेरि यो पक्षलाई मसिनो ढङ्गले चाहिँ व्याख्या गर्न जरुरी छ। बाडलप्रति थबाङको, रोल्पाको, रुकुमको सहानुभूति छ। र त आज हामी बाडलसँगै छौँ। रोल्पा, रुकुम र थबाङलाई चाहिँ मर्न नदिने, जिउन लगाउने, सास कम हुँदाखेरि भर्न लगाउने, भर्ने काम हामी जस्ता कार्यकर्ताले गरिरहेछौँ नि त। त्यस कारणले आज पनि हामी चाहिँ बाडललाई सम्झिरहेका छौँ, त्यो बस्तीले सम्झिरहेको छौँ। बाडल किनभने आफ्नो मिसनमा, प्रतिबद्धतामा, योजनामा चाहिँ इमान्दार हुनुहुन्थ्यो। त्यस कारणले बाडललाई आजको दिनसम्म पनि जसरी चाइना कम्युनिस्ट अथवा चाहिँ चाइनामा माओवादी आन्दोलन चाहिँ त्यसको चाहिँ विस्तारसँगै त्यो सम्पन्न भइसकेपछि देशलाई, त्यो समाजलाई नयाँ ढङ्गले व्यवस्थापन गर्नका लागि डेङले आफ्नो चाहिँ राजनीतिक कार्यक्रमहरू अगाडि सारे, जसको परिणाम नै आज चाहिँ संसारमा चाहिँ चाइना उडाइरहेको। यदि त्यसलाई ट्रान्जेक्सन गर्ने, त्यसलाई चाहिँ फरक ढङ्गले, फरक उचाइमा चाहिँ विकास गर्ने खालको चाहिँ नीति नल्याएको भए चाइनामा आज चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ इतिहास मात्र बन्थ्यो। चाइना आज दोस्तै हुन्थ्यो, नेपालभन्दा कमजोर हुन्थ्यो। तर त्यसलाई चाहिँ त्यो क्रान्तिपछि, माओवादी क्रान्ति आन्दोलनपछि चाहिँ त्यसलाई नयाँ ढङ्गले रूपान्तरण गरे र त आज चाइना संसारभरि सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा, देशको रूपमा, समाजको रूपमा उभिरहेको छ नि। त्यसैले आज थबाङ, रोल्पा, रुकुम लगायतका चाहिँ जनताले आज फेरि क्रान्तिको नाममा, लडाइँको नाममा हिजोको जस्तो मात्रै चाहिँ माग गरेका छैन। आजको समय, आजको युगले माग गरे जस्तै नेपाली समाज र नेपाल देशलाई समानता, सामाजिक न्याय सहितको चाहिँ
निर्माण गर्दै समृद्ध बनाउने ती सपना हेर्न चाहन्छन्, जसको नेतृत्व चाहिँ बादलले गरिदिए कति राम्रो हुन्थ्यो, जसको नेतृत्व चाहिँ केपी शर्मा ओलीले गरिदिए कति राम्रो हुन्थ्यो भन्ने खालको आकाङ्क्षा छ। त्यस कारणले आजको दिनसम्म चाहिँ फेरि पनि हिजो सांस्कृतिक आन्दोलनद्वारा चाहिँ जगाउने मणि थापालाई सम्झिरहेका छन्। जनयुद्ध मार्फत हामी चाहिँ पुरानो सत्तालाई ढाल्न सक्छौँ है। यदि हामी चाहिँ मागेर मात्रै रोएर मात्रै हो भने चाहिँ यो सत्ता, पुरानो सत्तालाई, राजतन्त्रलाई हामीले बदल्न सक्दैनौँ, जित्न सक्दैनौँ, उसलाई विघटन गर्न सक्दैनौँ र नयाँ चाहिँ राज्य व्यवस्था स्थापना गर्न सक्दैनौँ भन्ने कोचिङ गर्ने बादललाई चाहिँ तपाईँको सम्झिरहेका छन्। यदि यो हामीले आशा गरेका कुराहरू चाहिँ बादल लगायतका नेताहरूले र आजको युगमा उडाएका चाहिँ मुख्य राष्ट्रवादी नेता केपी शर्मा ओली जस्ता चाहिँ नेताहरूले चाहिँ यदि दिनु भएन भने अब समाज र यो देश चाहिँ बाँकी रहँदैन है भन्ने पनि विश्लेषण छ है। त्यस कारणले आजको दिनसम्म चाहिँ बादललाई चाहिँ थबाङले सम्झिरहेको छ, रोल्पाले सम्झिरहेको छ, रुकुमले सम्झिरहेको छ, सम्पूर्ण उत्पीडित चाहिँ नेपालभरिका चाहिँ भूगोलहरूले, जनताले, देशले सम्झिरहेको छ। खास गरी यसो जीवन चाहिँ जब दुईटा राजनीतिक चाहिँ कम्युनिस्ट शक्तिहरू चाहिँ एकीकरण भइसकेपछि नेपाल देश र नेपाली समाजले नयाँ चाहिँ सपना चाहिँ हेरेको थियो। त्यो भनेको के थियो भने चाहिँ जसरी क्रान्तिपछि चाइनाले एउटा नयाँ उडान चाहिँ थालनी गर्यो नि, देशलाई आज फरक ठाउँमा पुर्याइसक्यो, त्यहाँका चाइनिज समाजलाई चाहिँ तपाईँको फरक ठाउँमा पुर्याइसक्यो र आज संसारभरि चाहिँ चाइना अथवा चाहिँ चाइनिज चाहिँ जनताको जो अभियान र क्रान्तिदेखि चाहिँ निकै चाहिँ प्रभाव परेका छ संसारका मान्छेहरू अथवा चाहिँ शक्ति केन्द्रहरू हैन। त्यसो भएको कारणले हामीले के सपना हेरेका थियौँ भने चाहिँ 10 वर्षीय जनयुद्ध र जो तत्कालीन नेकपा एमालेको लोकतान्त्रिक आन्दोलन थियो, जनआन्दोलन थियो, त्यो दुईटा आन्दोलन र क्रान्तिको बिचमा जो फ्युजन भयो नि, संयोजन भयो, त्यो निर्णायक शक्तिले मात्रै चाहिँ नेपालमा राजतन्त्रको अन्त्य भएको र गणतन्त्रको स्थापना भएको भन्ने कुरो यो सत्य कुरा हो। त्यसकारण अब त्यसो भए राजतन्त्रको अन्त्यसँगै गणतन्त्रको स्थापनासँगै अब नेपालमा समाजवादी व्यवस्था चाहिँ स्थापना गर्नुपर्छ भन्ने हो, जसलाई आजको जारी संविधानले समेत चाहिँ स्वीकार गरेको छ। समाजवादी राज्य व्यवस्था स्थापना गर्ने हो भने आजसम्म जुन राजनीतिक शक्तिहरू जुन जुन तहमा छन्, जुन जुन चेतना छ समाजमा, जो आर्थिक हिसाबले सबै खाले चाहिँ आधारहरू निर्माण भएको छ, योले मात्रै चाहिँ पुग्दैन। त्यसको लागि राजनीतिक शक्तिहरू बलियो हुन जरुरी छ। त्यसको लागि अर्थतन्त्रलाई एक हदसम्म चाहिँ हामीले विकास गर्न जरुरी छ। राजनीतिक शक्ति मात्र होइन, नेपाली समाजको चेतनालाई समेत एकतर्फ एक ढङ्गले तपाईँको एउटा उचाइमा चाहिँ हामीले चाहिँ विकास गर्न जरुरी छ, मात्रै चाहिँ समाजवादी व्यवस्था चाहिँ स्थापना गर्न चाहिँ सम्भव छ भन्ने निष्कर्ष हो नि। तर कतिपय नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो गुटको स्वार्थभन्दा माथि नउठेर उनीहरू आत्मकेन्द्रित चाहिँ सोचले गर्दाखेरि देश र जनताको मुख्य चाहिँ साझा चाहिँ लक्ष्यलाई बिर्सिँदाखेरि पार्टी विभाजन भएको त हो त। फेरि त्यसो भएको कारणले अहिले खास गरी त्यो विभाजनसँगै चाहिँ जनता तरङ्गित थिए। हामीले त्यो बेलासम्म के आशा गरेका थियौँ भने चाहिँ पार्टी विभाजन विचार, राजनीति र एजेन्डाको कारणले होइन। साँच्चीकै भन्ने हो भने पार्टी विभाजन कमरेड प्रचण्ड र कमरेड माधव नेपालको कारणले विभाजन भएको हो। यो कुरा त सत्य हो नि। हामीले पनि न्याय लिइरहेका थियौँ। आज कतिपयले भन्लान् हिजो जनयुद्धको चाहिँ जगबाट आएका कार्यकर्ता नेताहरू किन नेकपा एमालेमा छन् भन्ने कुरो पनि उठ्ला। तर हामी कुनै पार्टी परित्याग गरेर कुनै पार्टीमा प्रवेश गरे होइन। जहाँ कमरेड प्रचण्ड लगायतका नेतृत्वले लिएर हामीलाई राखेका थिए, जहाँ यसलाई आफ्नो पार्टी मान भनेर भनेका थिए, जहाँ आफ्नो नेता मान भनेर भनेका थिए, त्यही ठाउँमा हामी बसिरहेका छौँ।
बरु उहाँहरू कुन चाहिँ राजनीतिक विचारधारा र एजेन्डाको बहस नमिलेर उहाँहरू अर्को ठाउँमा जानुभयो? प्रश्न हाम्रो यहाँ हो नि त। दोस्रो, अहिलेको नेकपा एमाले चाहिँ पुरानो एमाले होइन। अहिलेको नेकपा एमाले प्राविधिक हिसाबले अदालतले नामाकरण गर्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले भयो होला, तर आजको नेकपा एमाले नयाँ नेकपा एमाले हो, जो प्राविधिक हिसाबले नामाकरणमा चाहिँ नेकपा एमाले हो, तर राजनीतिक विचार र सिद्धान्त अथवा चाहिँ एजेन्डामा चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले अङ्गीकार गरेको जो नीति सिद्धान्त विचार एजेन्डालाई स्वीकार गरेर त्यसको निरन्तरताको नेकपा एमाले हो। त्यसकारणले हामी आफ्नो अडान, आफ्नो प्रतिबद्धता, आफ्नो लक्ष्य, आफ्नो इमान जमान भन्दा दायाँ बायाँ छैन। यसको मतलब के रह्यो भने चाहिँ त्यो माओवादी जनयुद्धको चाहिँ केन्द्र बनेको बस्ती रोल्पा रुकुम किन समृद्ध बन्न सकेन? प्रश्न यहाँ हो। सायद जब पिस प्रोसेस चाहिँ तपाईँको हेर्नुहोस् ल्यान्ड भइसकेपछि, जब माओवादी आन्दोलन चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाँकी त्यसपछिका क्रान्ति अथवा आन्दोलन भनेको त समाज र देशलाई नयाँ ढङ्गले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ नीति व्यवस्था र योजना अनुसार व्यवस्थापन गर्ने हो नि त। त्यो भनेको जनतालाई सुखी बनाउने हो, देशलाई समृद्ध बनाउने हो, आर्थिक हिसाबले सम्पन्न गराउने हो। त्यसो हो भने समृद्धिको यात्रा चाहिँ तय गर्नको लागि तीन पटक त जनयुद्धले चाहिँ स्थापित गरेका नेताले नै नेपाल सरकारको नेतृत्व गरेका थिए नि त। आजको दिनसम्म माओवादी चाहिँ आन्दोलनबाट आएका नेताहरू नै अहिले पनि सत्तामा छन् नि त। तर समृद्ध यस्तो हुन्छ है, देश बनाउने तरिका यो हो है भनेर चाहिँ कम्तीमा धेरै बलिदान दिने रुकुम रोल्पालाई चाहिँ समृद्धको एउटा नमुना बस्तीको रूपमा किन थालनी गरेनन् त? मेरो प्रश्न यहाँ हो। रोल्पाली जनता, रुकुमका जनता, नेपाली जनतासँग चाहिँ इमान्दार छन् भने समृद्ध बनाउने अभियान यो हो र त्यसको नमुना यो हो भनेर रोल्पालाई नमुना चाहिँ एउटा चाहिँ जिल्लाको रूपमा विकास किन गरेनन् त? आज पनि रोल्पा रुकुम किन अभावमा छ, किन गरिबीमा छ, किन पीडामा छन्? प्रश्न यहाँ हो नि त। त्यस कारणले त्यो सबै चाहिँ फेरिस्त थबाङ लगायतका रोल्पा रुकुमका जनताले हेरिसके र आजको दिनसम्म यो फलाना पार्टी, फलाना नेता यो ठिक हो बिठिक हो भन्न कसैले जरुर छैन। त्यो जनतालाई आफूलाई थाहा भइसकेको छ। त्यसैले त्यहाँका जनताले नयाँ शक्ति, नयाँ विचार, नयाँ नेतृत्वको माग गरिरहेको थियो र आजको दिनसम्म आउँदासम्म चाहिँ हिजो कम्युनिस्ट आन्दोलनले र क्रान्तिले उठाएको एउटा मुद्दा के रह्यो भने राष्ट्रप्रति चाहिँ इमान्दार बन्ने हो नि त, वफादार बन्ने हो नि त। राष्ट्रको पक्षमा लड्ने राजनीतिक शक्ति को, साँच्चीकै राजनेता को भन्ने प्रश्न चाहिँ यो इतिहासमा लामो समयदेखि नेपालमा उठिरहेको हो, जसको जवाब केपी शर्मा ओलीले दिनुभयो। काङ्ग्रेसको सरकार हुँदाखेरि सुम्पिएका जो चाहिँ भारतलाई सुम्पिएका काला पानी, लिम्पियादुरा, लिपुलेक, त्यो आजको दिनसम्म नेपालको नक्साभित्र थिएन र लामो समयसम्म यत्रो चाहिँ पञ्चायतदेखि अहिलेसम्मको सत्ता चल्दा समेत चाहिँ त्यसलाई फिर्ता गर्ने सवालमा कुनै पनि सरकार प्रमुख अथवा चाहिँ सरकारको प्रतिनिधि या नेपालको राजनीतिक शक्तिहरूले खुलेर त्यो भूमि हाम्रो हो है, त्यो फिर्ता हुनैपर्छ, त्यो नेपालकै हो, नेपालले पाउनुपर्छ भन्ने त्यो नेता त मैले देखेन, जनताले पनि देखेन। सायद कतिपयले भन्थे सिमानाको बारेमा जुन नेताले चाहिँ कुरा गर्छ त्यो नेता चाहिँ जीवित रहँदैन भन्ने पनि सुनेथे कि। यदि त्यसो हो भने पनि केपी शर्मा ओलीले त आफ्नो देशलाई, नेपाली जनताको सपनालाई, देशको स्वाधीनता र स्वाभिमानलाई चाहिँ छातीमा राखेर, शिरमा राखेर तपाईँको प्राणलाई त तपाईँको बाजी हाले रहेछ नि त। उहाँले कम्तीमा चुच्चे नक्सा बनाएर त्यो घुमिएका चाहिँ भूगोललाई चाहिँ नेपालको नक्साभित्र हाल्नुभयो नि त। त्यो ऐतिहासिक कदम हो। यदि राष्ट्रवादी अहिलेका जुन चाहिँ परमादेशद्वारा निर्मित सरकार राष्ट्रवादी हो भन्ने कुरो हो भने
त्यो नक्सालाई कार्यान्वयन गर्नेतिर जानुपर्छ कि पर्दैन यो सरकार हो। यसैबाट पनि के पुष्टि हुने भयो भने चाहिँ सबैभन्दा राष्ट्रवादी नेता भनेको केपी शर्मा ओली नै रहेछ। सबैभन्दा जनतालाई सेवा र तपाईँको योगदान दिने, सुविधा दिने, अधिकार दिलाउने चाहिँ राजनीतिक शक्ति भनेको नेकपा एमाले नै रहेछ। आजसम्म पञ्चायतले शासन चलायो, राणाले शासन चलायो, काङ्ग्रेसले त 30 वर्ष अराउन्ड चाहिँ तपाईँको शासन चलायो, माओवादीले पनि चलायो। तर समाजका हरेक चाहिँ पुस्ताका अथवा चाहिँ हरेक चाहिँ तपाईँको पेसाका चाहिँ जनतालाई सेवा सुविधा दिने सरकार त नेकपा एमालेद्वारा सञ्चालित सरकारले मात्र गर्यो नि त। वृद्धहरूलाई वृद्ध भत्ता दिने, विद्यार्थीहरूलाई चाहिँ लोन दिलाउने सर्टिफिकेट चाहिँ धितो राखेर, युवाहरूलाई स्वरोजगार दिलाउने, स्वरोजगारको चाहिँ व्यवस्थापन गर्ने, महिलाहरूलाई लोन दिने, अपाङ्गहरूलाई भत्ता दिने, विधवाहरूलाई चाहिँ भत्ता दिने, अल्पसङ्ख्यक समुदायहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने, जनयुद्धका चाहिँ अपाङ्ग घाइतेहरूलाई उपचार गराउने, जनयुद्धका चाहिँ जनसेनाहरूलाई, जनमुक्ति सेनाहरूलाई चाहिँ राष्ट्रिय सेनाको रूपमा चाहिँ परिचय पत्र दिने नेकपा एमाले नै रह्यो नि त त्यो हो। यो खालको जनताले मनन गर्ने खालको र देशले गर्व गर्ने खालको कुन चाहिँ पार्टीले गर्यो के, यो कुरा त जान्नु पर्यो नि त। त्यस कारणले पनि अहिले चाहिँ रुकुम रोल्पाले साँच्चैकै चाहिँ हिजोको कम्युनिस्ट लिगाइसीलाई जीवित राख्ने र देशलाई, समाजलाई फरक उचाइमा र विकास गर्ने चाहिँ त्यो राजनीतिक शक्ति र नेताको भन्ने खोजी गरिरहेछ। त्यसकारण उनीहरूको निशानामा चाहिँ नेकपा एमाले परेको छ। स्वभाविक हिसाबले जीवनजी रोल्पा जिल्ला पार्टीको इन्चार्जसिप मेरो नेतृत्वमा आइसकेपछि रोल्पालाई कसरी चाहिँ रिडिजाइन गरेर चाहिँ विकासको सवालमा, राजनीतिक स्वतन्त्रताको सवालमा, त्यहाँको सामाजिक मूल्य मान्यताको चाहिँ एउटा सम्बोधन गर्ने सवालमा या त्यहाँको चेतनालाई नयाँ ढङ्गले चाहिँ बहस चलाउने सवालमा चाहिँ मेरो दिमाग त्यहाँ चाहिँ निशानामा परेको थियो। र मलाई लागेको के थियो भने चाहिँ रोल्पाली जनतालाई कम्युनिस्ट विचारको नाममा चाहिँ अब बन्डक बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो। कम्युनिस्ट विचारलाई प्रयोग गर्ने नाममा चाहिँ त्यहाँका जनताहरू चाहिँ बन्डक हुनु हुँदैन भन्ने मेरो कुरा हो। कसैले विचारलाई अङ्गीकार गर्दैमा उसले चाहिँ मानसिक हिसाबले, भौतिक हिसाबले या अन्य हिसाबले चाहिँ यातना पाउनु भनेको त्यो मानव अधिकार विरोधी काम हो भन्ने मेरो विश्लेषण हो। त्यसकारण हिजोदेखि अहिलेसम्मको त्यहाँको समाज, त्यहाँका जनता, त्यहाँका नेता कार्यकर्ताको मनोविज्ञान र उनीहरूको भावना मैले बुझ्दै गर्दाखेरि के थियो भने हामी यो बन्डकबाट उम्किन चाहन्छौँ भन्ने थियो। हामी एउटा विचारको कारणले चाहिँ संसार धेरै अगाडि बढिसकेको छ, तर हामी यो ठाउँको ठाउँ जाममा बस्न चाहन्नौँ भन्ने चाहिँ उनीहरूको चाहिँ मनोविज्ञान मैले बुझेका थिएँ। त्यसकारणले अबको चाहिँ नेकपा एमाले अथवा चाहिँ कम्युनिस्ट विचार राख्ने शक्तिहरूले चाहिँ जनतालाई कम्युनिस्ट विचारमा चाहिँ कोचिङ गर्दै गर्दा या त्यो विचारसँग जोड्दै गर्दाखेरि उसको विकास हुन जरुरी छ। चौतर्फी विकास, चाहे सामाजिक हिसाबले, चाहे उसको आर्थिक हिसाबले, चाहे राजनीतिक हिसाबले या दुनियाँसँग चाहिँ जोडिने सवालमा समेत चाहिँ उसको विकास हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसो भएको कारणले अहिले विशेष गरी जिल्ला पार्टीका अध्यक्ष, सचिव लगायतका उपाध्यक्ष लगायतका चाहिँ नेतृत्व साथीहरू, प्रदेश कमिटीका नेतृत्व साथीहरू, जिल्लावासी चाहिँ सम्पूर्ण चाहिँ तहका चाहिँ नेता साथीहरूसँग चाहिँ यो लामो समयदेखि हाम्रो बहस थियो, छलफल थियो र रोल्पालाई अब नेकपा एमालेको चाहिँ विचार सिद्धान्तमा चाहिँ अगाडि बढाउने सवालमा चाहिँ त्यो के हुनसक्छ, त्यो चाहिँ साँच्चीकै सान्दर्भिक र सही चाहिँ व्यावहारिक चाहिँ तपाईँको कार्यक्रम भन्ने कुरोमा चाहिँ हाम्रो एक खालको चाहिँ छलफल, भेटघाट र त्यसलाई चाहिँ पटक पटक चाहिँ तपाईँको डिजाइन गर्ने, पटक पटक भट्काउने, पटक पटक सोच्ने, पटक पटक चाहिँ त्यसलाई निष्कर्ष निकाल्ने गर्दै गर्दाखेरि रोल्पामा लगभग यो पछिल्लो चरण म पुगेको 2-3 दिन भित्र यो कार्यक्रमको जुन सेयर चाहिँ मेरो दिमागमा आएको हो, त्यहाँको वस्तुगत परिस्थिति र त्यहाँको विकसित परिस्थितिले त्यो चाहिँ भाव चाहिँ तपाईँको पैदा गरिदियो हो।
त्यसकारणले त्यसो हो भने थबाङले यदि चाहिँ तपाईँको आफ्नो जुन रूपान्तरण नयाँ ढङ्गले चाहिँ गर्न खोज्छ भने त्यहाँ हामीले सहयोग गर्न जरुरी छ भन्ने हो। यो जबरजस्त होइन। थबाङले रूपान्तरित हुन चाहन्छ। कम्युनिस्ट विचार, सिद्धान्त, कार्यक्रम र त्यसको हिस्ट्रीलाई बचाउ गर्दै, त्यसको लिगेसीलाई बचाउ गर्दै, त्यसको धरातललाई बचाउ गर्दै नयाँ ढङ्गले यसलाई विकास गर्नुपर्छ है भन्ने खालको उसको चाहिँ भावना बुझेर नै हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाएका छौँ। र त्यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, फेरि पनि केपी शर्मा ओलीलाई किन रोजे, फेरि पनि चाहिँ बादललाई किन खोजे,